अब मलाई के लाग्छ भने अब गठबन्धन दलका शीर्ष नेताहरू बसेर एक चरण गठबन्धनकै सरकार बनाएर जाने भनेर सहमति पनि गर्नुभएको छ। मलाई लाग्छ त्यो इमानदारीपूर्वक उहाँले सहमति गर्नुभएको हो भने नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, अब लोसपा, राष्ट्रिय जनमोर्चा, जसपा समेत पनि भएरै ऊ केही दिन बाहिर थियो। अब उसको अर्को दलसँग गरेको सहकार्य सिद्धियो भन्ने खालको पनि उहाँले कुराकानी गरिसकेका देख्छु। त्यसो भएको हुनाले अब चाहिँ त्यही गठबन्धनको सरकार बनेर जान्छ भन्ने लाग्छ, मलाई त्यसरी जान्छ भन्ने लाग्छ। अब त्योदेखि बाहेक अन्यथा अहिले तत्काल भइहाल्छ जस्तो लाग्दैन। त्यस्तो विशेष कुनै साह्रै ठुलो दुर्भाग्यपूर्ण घटना घट्यो भने मात्रै हो, नत्र म त्यस्तो हुन्छ जस्तो लाग्छ। मैले त्यस्तो वातावरण देखिरहेकै छैन। त्यसो हुनलाई त्यो सबै थरीले हिजो हामीले के कमी गऱ्यौँ भनेर रियलाइज गर्न होइन, कमी कमजोरी स्वीकार गर्न जरुरी छ। त्यो स्वीकार गरेको खालको भाषा, शैली, बोली, व्यवहार मैले देखेकै छैन।